अथ पञ्चमोऽध्याय। अर्जुन उवाच सन्न्यासं कर्मणा कृष्ण पुनर्योगं च संससि एच श्रेया एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। अर्जुन बिन्ती गर्दछन्, हे कृष्ण, हजुर कहिले कर्मको परित्यागको कहिले कर्मको प्रशंसा गर्नुहुन्छ? यी दुवैमा जुन निश्चयले कल्याणकारक छ जो बताइबक्सनुहोस्। श्री भगवान् उवाच सन्न्यासः कर्मयोगस्य निःश्रेयसकरावुभौ तयस्तु कर्मसन्न्यासात् कर्मयोगो विशिष्यते। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, कर्मको त्याग र निष्काम कर्मयोग यी दुवैमा कर्म सन्यास भन्दा कर्म योग श्रेष्ठ छ। ज्ञेयं स नित्य सन्यासी यो न दृष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धनात् प्रमुच्यते। हे महाबाहो, जो न कसैको द्वेष गर्दछ न अभिलाषा राख्दछ त्यसलाई नित्य सन्यासी सम्झ, किनभने राग द्वेष आदिदेखि रहित भएको जन सुखपूर्वक बन्धनदेखि मुक्त हुन्छ। साङ्ख्य योगौ पृथक्वाला प्रवदन्ति न पण्डिताः एकमप्यास्थितं सम्य गुभयोर्विन्दते फलम्। मूर्खहरू कर्मको त्याग र कर्मयोग भिन्न भिन्न छ भन्दछन्, परन्तु पण्डितहरू जुन कुनै एकको पनि भलीभाँति आचरण गर्दै दुवैको फल प्राप्त गर्छन्। एत साङ्ख्यै प्राप्यते स्थानं ततो गैरपि गम्यते एकं साङ्ख्ये च योगं च या पश्येति स पश्येति। ज्ञान योगले जुन स्थान मिल्दछ त्यही निष्काम कर्मयोगले पनि मिल्दछ। जो ज्ञान योग र कर्मयोग एकै देख्दछ त्यही यथार्थ देख्दछ। सन्न्यासस्तु महाबाहो दुःखमाप्तुमयो गतः योगयुक्तो मुनिर्वर्मा न चिरेणाधिगच्छति। हे महाबाहो, निष्काम कर्मयोग बिना सन्यास प्राप्त हुन कठिन छ। निष्काम कर्म गर्ने मुनि चाँडै नै ब्रह्ममा प्राप्त हुन्छन्। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिम्पेते। आत्मालाई जित्ने, अन्तःकरण शुद्ध हुने, जितेन्द्रिय सब प्राणीका आत्मालाई सम्मान जान्ने निष्काम कर्मयोगीले कर्म गरे पनि अलिप्त रहन्छ। नैव किञ्चित् करोमीति युक्तो मन्येते तत्त्वविता पश्ये शृण्व न स्पृशः सिञ्जग् न स न सोपासनं परलापनि सृजन् गृहाणु नमिषन्निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयेन। योगयुक्त तत्त्वले हेरेको, सुनेको, स्पर्श गरेको, वासना लिएको, हिँडेको, सुतेको, सास लिएको, छोडेको, बोलेको, विसर्जन गरेको, आँखा खोलेको, बन्द गरेको, ग्रहण गरे पनि केवल इन्द्रियहरू आफ्ना आफ्ना विषयको काम गर्दछन्, म केही गर्दिनँ भन्ने मानोस्। वर्माणयाधाय कर्माणि सङ्ग त्यक्त्वा करोति यः लिप्यते न स पावेनं पद्मपत्र विभावसा। जो सब कर्मलाई बरमा अर्पण गरी कामना छोडेर कर्म गर्दछ त्यो कमलाका पातमा जलले नछोएसरी पापले लिप्त हुँदैन। कायेन मनसा बुद्धया केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्ग त्यक्त्वात्मशुद्धया। निष्काम कर्मयोगीहरू आत्मशुद्धिका निमित्त आसक्ति छाडी केवल शरीर, मन, बुद्धि, इन्द्रियद्वारा कर्म गर्दछन्। युक्तः कर्मफलं
त्यक्ता शान्तिमाप्नोति नैष्टिकम् अयुक्तः कामकारेण फले सक्तो निवेद्यते। निष्काम कर्मयोगी कर्मफल छोडेर भगवत प्राप्ति रूप शान्तिकन पाउँछन्। सकामी फलमा आसक्त भई कामनाद्वारा बाधिन्छ। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयेन। सांख्योगी पुरुष 9 द्वारको देहरूपी पुरुषमा मनले सम्पूर्ण कर्म त्यागेर आनन्दले पढिरहन्छ। न कीर्तन्तो न कर्माणि लोकस्य सृजति प्रभुः न कर्म फल संयोगम शुभावस्तु प्रवर्तते। परमेश्वर त लोकको न कीर्तकको न उनको कर्म न कर्मका फलको संयोगलाई निर्माण गर्दछन्। वास्तवमा प्रकृति नै सबै गर्दछिन्। नादत्ते कस्यचित् पापं न चैव सुकृत विभुः अज्ञानेनावृत्तिं ज्ञानं तेन मुहान्ति जन्ततः। परमेश्वर कसैको पाप पुण्य लिँदैनन्। ज्ञानमा अज्ञानको जो पर्दा परेको छ त्यसैले सब प्राणी मोहित छन्। ज्ञानेनं तु तत्ज्ञानं यसा नासीतमात्मनः तेषामादित्यवज्ञानं प्रकाशयति तत्परम्। जसको त्यो अन्तःकरणको अज्ञान आत्मज्ञानले नष्ट भएको छ त्यसको ज्ञान सूर्यका समान परमात्मालाई प्रकाश गर्दछ। तत बुद्ध यस्त दात्मानस्त निष्ठास्त प्राणाय गच्छन्त्यो पुनरावृत्ति ज्ञान निर्धत कल्मषः। बुद्धि मन निष्ठा तत्रूप भई ज्ञानद्वारा पाप रहित भएका पुरुषले फेरि जन्म लिँदैनन्। विद्या विनय सम्पन्ने बर्माणे गवी हस्तिनी सुनी चैव सपाके च पण्डिता समदर्शिनः। ज्ञानी जनहरू विद्या र विनयले युक्त बर्माण तथा गाई हात्ती कुकुर चण्डललाई समान दृष्टिले देख्दछन्। इहैव तैर्जिता सर्गो येषा साम्य स्थितं मनः निर्दोषं हि समं बर्मा तस्मादं बर्माणि स्थितः। जसको मनमा समत्व भावना स्थित छ त्यसले नै संसारलाई जितेको छ। किनभने बर्मा दोष रहित र समान छ त्यस निमित्त ती बर्मा नै स्थित छन्। न परिष्येत् प्रियं प्राप्ये नोदिजेत् प्राप्ये चापि प्रियं स्थिर बुद्धिर सम्बुद्धो बर्मा वेद बर्माणि स्थितः। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन अप्रिय वस्तु पाएर शोक पनि गर्दैन त्यस्तो स्थिर बुद्धि संयम रहित परमावेत्ता बर्मामा स्थित रहन्छ। बाह स्पर्शे सो सक्तात्मा विन्दत्यात्मानिम् एत सुखम स बर्मा योग युक्तात्मा सुखमच्छे एमश्नुते। सांसारिक भोगमा आसक्ति रहित हुनेका अन्तःकरणमा जो सुख छ त्यो प्राप्त हुन्छ। त्यो बर्मा योगमा लागेकाले अच्छे सुखको अनुभव गर्दछ। यही स्पर्श सर्जा भोगा दुख यो नै एवते आद्यन्तवन्त कौन्तेय नसे न तेषु रमते बुधः। हे कौन्तेय, जो इन्द्रिय र विषयका संयोगले उत्पन्न हुने भोगहरू छन् ती निसन्देह दुःखका नै हेतु र अनित्य हुन्। यस निमित्त बुद्धिमानहरू तिनमा रमण गर्दैनन्। शक्नोति हैव या सोढुं प्राक शरीर विमोक्षेणातः काम क्रोधोद्वेगं संयुक्त स सुखी नरः। जो शरीर नाश हुनुभन्दा पहिले नै काम र क्रोधदेखि उत्पन्न हुने वेगलाई सहन गर्न समर्थ हुन्छ त्यो नर यस लोकमा योगी हो, सुखी हो। योऽन्त सुखोऽन्तरारामस्थ थान्त ज्योतिरेवया स योगी बर्मा निर्वाणं बर्मा भूतो दिगस्सति।
जो आत्मसुखले सुखी, अन्तरात्माको आनन्दले आनन्दित तथा जो आत्मज्ञानले प्रकाशित छ, ती योगी वर्मारूप भएर वर्माको निर्वाण पदमा प्राप्त हुन्छ। लभन्ते वर्मा निर्वाण मिर्षया क्षीणकल्मषाः छिन्न द्वैधा यतात्मानः सर्वभूतहिते रताः। जसमा द्वैत भाव छैन, आत्मालाई बसमा राखेको छ, प्राणी मात्रको भलो चिताउँछ, जसको सम्पूर्ण पाप नष्ट भएको छ, त्यही वर्मावेत्ता मोक्ष पाउँछ। काम क्रोध वियुक्तात्मा एतीनाम एतचेतसामम् अभितो वर्माण निर्वाणम वर्तते विदितात्मानम। काम क्रोधदेखि रहित भई मनलाई जित्ने, आत्मतत्त्वलाई जान्ने ज्ञानी पुरुषहरूलाई सबैतिरबाट वर्मा सुख रहन्छ। स्पर्शान कृत्वा बहिर्वाहासु शैवान्तरे भ्रुव प्राणापानौ समोकृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रिये मनोबुद्धि मुनिर्मोक्षण प्राणाय विगतेच्छय भये क्रोधो या सदा मुक्त एव स। वर्मा विषयका भोगहरूलाई बाहिर नै त्याग गरेर नेत्रलाई भौको माझमा टिकाई नासिकामा विचरण गर्ने प्राण अपान वायुलाई समान राखी इन्द्रिय मन बुद्धिलाई जितेर इच्छा भए क्रोधलाई त्याग्ने मोक्षी प्राण जो मुनि हुन्, ती सदा मुक्तै रहन्छन्। भोक्तारम यज्ञ तपसा सर्वलोक महेश्वरम सूर्यदम सर्वभूतानां ज्ञातम मा शान्ति मृच्छति। यज्ञ र तपहरूको भोग गर्ने सम्पूर्ण लोकको ईश्वर, सब प्राणीहरूको सुहृद मलाई जो जान्दछ, उसैलाई शान्ति मिल्दछ। ओम तत्सदित्। श्रीमद्भागवत गीता उपनिषत्सु वर्मा विद्या योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे कर्म संन्यास योग नाम पंचमोऽध्याय। हरे नमः।